Sponsored by Tata 407 Mini Truck. Rashtriya Starma Seva Parvah Gardai Garima Vikas Bank Limited Aba Kathmandu Ma. United Cements Harek Nirmal Ko Dhadkan. City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited Sallaghari Bhaktapur. Phone number 01-6615-791. नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चुरी नि इन एसोसिएशन विथ इज्मा दर्शकवृन्द नमस्कार दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा छलफल बहस हामीले विभिन्न सामग्रीहरू यस सम्बन्धी प्रस्तुत गर्दै आइरहेका छौँ आज हामीले विशेष गरी एकजना विकासवादी नेतालाई हामीले कार्यक्रममा जोड्दैछौँ यस्तो उदाहरणीय काम गर्ने व्यक्तित्व हुनुहुन्छ जसका कारणले एउटा क्षेत्रको अवस्था नै निकै ठूलो परिवर्तन ल्याउन सफल हुनुभएको छ उहाँको म सर्वप्रथम परिचय गराउँ उहाँ हुनुहुन्छ पाँच थरबाट प्रतिनिधित्व गर्ने डम्बर सिंह सम्भामफेज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद शिवजी यहाँ पाँच थर क्षेत्र नम्बर दुईबाट तिन पटकसम्म जनताले निर्वाचित गरेका छन् र निर्वाचित हुनुभएको छ र यहाँ चाहिँ पूर्व सामान्य प्रशासन राज्य मन्त्री पनि भइसक्नु भएको छ आजकल तपाईँको दिन काठमाडौँमै बढी बित्छन् होला होइन मेरो त्यस्तो छैन मेरो जिम्मेवारी पनि जिल्लातिरै छ म नेकपा एमाले केन्द्रीय कमिटीको सदस्य र पाँच थरको इन्चार्ज पनि हो अधिकांश समय म पाँच थरमै मेरो चाहिँ दिनचर्या उतै बित्ने गर्छ सङ्गठन निर्माणदेखि लिएर हरेक कुराहरूमा उतै बेसी रहन्छ जस्तो यो नेताहरूमा चाहिँ बढी जस्तो के छ भने चुनाव आयो भने गाउँमा बढी केन्द्रित हुने सङ्गठनमा अरूमा विकासमा र चुनावभन्दा अघि पछि चाहिँ नेताहरूले चाहिँ जनताहरूले नेतालाई देख्नै नपाउने अवस्था जुन छ तपाईँमा चाहिँ किन त्यो खालको वर्षको बढीभन्दा बढी समय चाहिँ तपाईँ गाउँमै देखिनुपर्ने कारण चाहिँ के छ म अथवा त्यो गाउँमै बस्न मन लाग्ने पाँच थर क्षेत्रमा दुईमा जम्मा पाँचचोटि उठिसकेँ दुईचोटि हारेँ तिनचोटि जितेको हो म हार्दा जित्दा अधिकांश समय म उतै रहन्छु त्यही कारणले होला सायद जनताले मलाई ती तिनचोटि पाँच थरी जनताहरूले ती तिनचोटि मलाई जिताएको हुनसक्छ म हार्दा पनि उत्तिकै विकास निर्माणको सन्दर्भमा जनतासँग भएका सरकारका सन्दर्भको कुरामा निरन्तर जनता सामु नै रहन्छु यस कारणले पनि होला मलाई त्यतै नै रमाइलो लाग्छ र काठमाडौँ केन्द्रित त्यति रहन्न म यहाँलाई एकछिन रोकेँ दर्शकवृन्द हामीले आज कार्यक्रम डेभलपमेन्ट फोरममा राजनीति विषयलाई जोड्दै छैनौँ र पनि विकास सम्बन्धी कुरा गर्दा राजनीतिको केही पाटो जोडिने भएको हुनाले हामीले केही राजनीतिको कुरा गऱ्यौँ डम्बर सिंह सम्भामफे त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसका कारणले एउटा क्षेत्र काकाकुल बनिरहेको क्षेत्र र पानी बिना छटपटाएर अन्यत्र बसाइसराई सर्नुपर्ने बाध्यताको अन्त्य गर्ने एकजना त्यस्तो सामाजिक अभियन्ता हुनुहुन्छ एउटा विकासको अभियन्ता हुनुहुन्छ खासमा पाँच थरको उहाँको क्षेत्र नम्बर दुई अन्तर्गतका तिनवटा गाउँ विकास समितिको अवस्था कस्तो छ खानेपानीको त्यो विकराल अवस्थाको केही झलक हामी तपाईँहरूलाई देखाउँदैछौँ पानीको अभावका कारण यति बेला पाँच थर जिल्लाको रानीगाउँ स्याब्रुम्बा क्षेत्रका जनता समस्यामा परेका छन् त्यस क्षेत्रमा स्वच्छ सफा र शुद्ध पानी अभावको घटना कुनै नौलो होइन खानेपानी अभावकै कारण ती गाउँका कयौँ परिवार बसाइँ सरेका छन् गाउँले पानीकै लागि तडपिनु परिरहेको छ पानी लिटरमा किन्नुपर्ने अवस्था आएको छ
रानीगाउँ आसपासका गाउँमा झट्ट कोही पुगेर पानी मागिहाले गाउँलेहरूले बरु छोडिदिन्छु पानी दिन सक्दिनँ भनी जवाफ फर्काउने गरेका छन्। त्यस क्षेत्रमा रहेका परम्परागत धारा र कुवा सुकेपछि स्थानीयले घन्टौँ टाढाबाट समय खर्चेर र पालो पर्खेर पानी ल्याउनु पनि बाध्यता आइलागेको छ। दर्शकबिन्द, हामीले देखेका यी दृश्यहरूले पक्कै पनि तपाईँहरू दृश्यहरूबाट थाहा पाइसक्नु भएको छ कि यहाँको अवस्था कस्तो छ भन्ने विषय। यहाँले पनि भर्खरै हेर्नुभयो, तपाईँले त हरेक दिन हेरिरहनु भएको छ, हामीले दर्शकहरूलाई पनि भर्खरै देखायौँ र मैले पनि भर्खरै हेरेँ। अवस्था यस्तो छ, यो चाहिँ हेर्दाखेरि त काल्पनिक जस्तो लाग्छ नि त। अवस्था कस्तो छ भने आजभन्दा 15-20 वर्ष अगाडि त्यो स्थिति थिएन, खानेपानीको त्यत्रो ठुलो समस्या थिएन, तर त्यस पछाडि क्रमिक रूपमा आउँदै जाँदाखेरि क्लाइमेट चेन्ज अर्थात् ग्लोबल वार्मिङको कारणले गर्दा होला त्यो क्षेत्रमा निरन्तर मुहानहरू सुक्दै जाने, जसको कारणले गर्दाखेरि खानेपानी नै एउटा ठुलो समस्याको रूपमा विकराल रूपमा चाहिँ सिर्जित हुँदै गयो। त्यही कारणले गर्दाखेरि त्यहाँ मान्छेहरू अहिले वर्षमा मलाई लगभग लाग्छ तिनवटा गाविसबाट यासोक रानीगाउँ र पहिलाको साबिक यासोक रानीगाउँ र सेब्रुम्बाबाट वर्षमा 100 परिवारभन्दा बेसी चाहिँ खानेपानीको कारणले बसाइ सर्छ। खानेपानीको अभावकै कारणले बसाइसराई हुने बसाइ सर्छ। मैले यो विषय संसदमा योजना आयोगमा यस्ता विषयहरूको सन्दर्भमा प्रशस्त कुरा उठाउँदाखेरि योजनाविदहरूले खानेपानीको मान्छेहरूले यो कुरालाई विश्वास गरे, मान्छे बसाइसराई चाहिँ सम्पन्न भएर सुविधा सम्पन्न ठाउँमा कि सर्छन् कि त गरिबीको कारणले गर्दा त्यहाँ बस्नै नसक्ने स्थितिको कारणले सर्छन्, खानेपानीको कारणले चाहिँ सर्दैन भन्ने कुराहरू उहाँहरूको तर्क रहन्थ्यो। तर खानेपानीको कारणले त्यो क्षेत्रमा चाहिँ बसाइ सर्छ भन्ने कुराहरू मैले बारम्बार कुराहरू उठाइरहेँ र त्यसको समस्या समाधानको निम्ति हामीले धेरै ठाउँ प्रयत्नहरू गरियो, मुहानहरू खोजियो, धेरै ठाउँमा चाहिँ छलफलहरू गरियो र यो चाहिँ त्यति मात्र होइन, यो ग्लोबल वार्मिङको समस्याले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको जुन यो ग्लोबल वार्मिङ भइरहेको छ यो यसको क्षतिपूर्तिको माग गर्नुपर्छ भनेर पनि मैले सदनमा कुरा उठाएको छु। यहाँ सांसद मात्र होइन, तपाईँ मन्त्री पनि हुनुभयो, हजुर, यति ठुलो विकराल समस्या तपाईँले अनुभूत गरिरहनुभयो, त्यसका लागि लडिरहनु भयो, तपाईँ मन्त्री भएपछि के गर्नुभयो त यो समस्याको विषयमा? मैले सुरुदेखि कुराहरू उठाएँ, त्यहाँ खानेपानीको ठुलो समस्या छ। हुन त नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घमा के छ त भन्दाखेरि सन् 2017 सबै नेपालीहरूलाई स्वच्छ खानेपानी व्यवस्था गर्ने भनेर उसले प्रतिबद्धता जनाएको छ, तर अहिले हेर्नुहुन्छ भने नेपाली जनताहरूको त्यो स्थिति छैन। यो सवालको सन्दर्भमा पनि मुहानहरू खोज्ने सन्दर्भमा पनि हामीले कुराहरू उठाउँदाखेरि हामीले मुहान पाँच थरको विभिन्न ठाउँमा खोज्यौँ, इलामको नजिकै इलाम जोडिन्छ, इलामको क्षेत्रहरूमा पनि खोज्यौँ, तर कहीँ प्राप्त नभइसके पछाडि हामीले त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू खोजी छलफल बारम्बार गरेको कारणले गर्दाखेरि हामीले के पत्ता लगायौँ भने पाल्पामा 2035 लिफ्ट खानेपानीबाट खानेपानीको व्यवस्था गरेको छ भन्ने सुनेपछि मैले सम्बन्धित पाल्पाका सांसदहरू र सम्बन्धित ठाउँमै गएर चाहिँ हामी हेर्ने त्यो लिफ्ट खानेपानी कसरी सम्भव छ भन्ने कुराहरू हेर्ने, त्यहाँको उपभोक्ता समितिसँग छलफल गर्ने, त्यहाँको खानेपानीसँग छलफल गर्ने भनेर हामीले योजना बनाउँ। हाम्रो त्यो क्षेत्रका बाट यहाँ आएर बस्नेको एउटा यासो सरकार समिति भनेर खोलेका छौँ, त्यहाँ छलफल गऱ्यौँ, छलफल गरेपछि त्यहाँ हेर्न जाने भनेर हामी हेर्न गयौँ। गइसकेपछि हामीले के पायौँ त भन्दाखेरि 6.9 किलोमिटरसम्म चाहिँ पानी लिफ्टबाट तानेको पत्ता प्रत्यक्ष हेऱ्यौँ। अब हाम्रो निर्विकल्प विवादरहित मुहान भनेको तम्मर नदिने हो भन्ने कुराहरू थर गरेर हामीले 64 चाहिँ त्यो आयोजनालाई अगाडि बढाउनको निम्ति हरेक किसिमको लबिङदेखि लिएर त्यहाँ चाहिँ त्यो कुरालाई सुरुवात गऱ्यौँ। जस्तो तपाईँहरूले पाल्पामा देखेर आउनुभयो पानी लिफ्टिङ गरेर पनि सम्भव हुँदो रहेछ खानेपानीको उपलब्धता, त्यस पछाडि तपाईँहरूले सरकारसँग पनि अथवा सरकारी निकायहरूसँग पनि समन्वय गर्दा उहाँहरूको जवाब चाहिँ कस्तो आयो त्यति बेला? सुरुमा त राम्रो सकारात्मक ढङ्गबाट आएन, नकारात्मक के भन्नुहुन्थ्यो जस्तै खानेपानी विभागमा डिजीसँग मेरो 2-3 के अरे विवादै भयो,
उहाँहरु भन्नुहुन्थ्यो यो असम्भव आयोजना हो असफल आयोजना हो त्यसरी हैन त्यो बाहेक विकल्पै छैन हामीले प्रयत्नहरु धेरै गर्यौं इलाम साइडमा गर्यौं पाँच तर्कै रानटार पवा भन्ज्याङहरुमा पनि मुहानहरु खोज्न गयौं किन्न खोज्यौं तपाईहरुसँग पनि त्यो लिफ्टिङ गर्नुको विकल्प थिएन थिएन त्यसका लागि अनि कसरी सम्भव भयो त अब त्यो चाहिँ हामीले के गर्यौं भने तलै जनस्तरमा पनि छलफल गर्यौं छलफल गरेपछि विभिन्न निकायहरुमा चाहिँ डेलिगेसन जाने कुराहरु को सुरुवात गर्यौं सम्बन्धित निकायहरुमा मेरै नेतृत्वमा प्रधानमन्त्री जीकोमा पनि हामीले कुराहरु राख्यौं राष्ट्रिय योजना आयोगमा कुराहरु राख्यौं त्यसपछि तल तल्लो स्तरका सम्बन्धित निकायहरुमा पनि कुराहरु राख्यौं जस्तै जिल्ला लेभलका कुराहरुको देखि लिएर केन्द्रसम्म चाहिँ हामीले कुराहरु राख्दै लगेपछि जब म मन्त्री भए सामान्य प्रशासन राज्य मन्त्री भएपछि मैले त्यसको फिजिबिलिटी सर्वे मेरै प्रेसरबाट चाहिँ गर्न लगाएँ 68 मा गर्न लगाइसके पछाडि त्यसको प्रक्रिया त्यस पछाडि अगाडि बढ्दै गयो र अहिले त्यो अब योजना निर्माणको क्रममा एकदम सुरुवात भइरहेको छ दर्शकबिन हामीले यहाँलाई कार्यक्रमको सुरुमै पनि देखायौं यो पाँच थरको त्यो दुर्दान्त दृश्य पानीको अभावका कारण बालबालिकाहरू विद्यालय जान सकेका थिएनन् बालबालिकाहरू मात्र होइन महिला वृद्धवृद्धाहरूले ठूलो समस्या झेल्नु परेको अवस्था थियो र यतिसम्म कि पानीकै अभावका कारणले गर्दा बसाइसराई गर्नुपर्नेको अवस्था पनि थियो तर आज अवस्था फरक छ त्यहाँ डम्बर सिंह सम्भामफे ज्यूको नेतृत्वमा यो परिवर्तन सम्भव भएको र अहिले त्यहाँ लिफ्टिङ गरेर पानी ल्याउने क्रम भइरहेको छ यसको प्रगति के छ हामी एकैछिन यहाँलाई दृश्य देखाउँदैछौँ इनारको सुकेपछि रानीगाउँ यासोक र स्याब्रुम्बा गाविसलाई सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ खानेपानीकै अभावमा त्यस क्षेत्रका जनता बसाई सरेपछि पानीको समस्या सुल्झाउन यति बेला पूर्व सांसद तथा मन्त्री डम्बर सिंह सम्भामफे रानीगाउँ स्याब्रुम्का जनतालाई तमोरको पानी लिफ्टबाट तानेर खुवाउन अहोरात्र लाग्नु भएको छ खानेपानी ल्याउन यति बेला धमाधम काम भइरहेको छ दर्शकबिन 52 करोड बराबरको लागतमा सुरु भएको यो खानेपानी आयोजना अबको बढीमा 1.5 वर्षमा यो सकिँदैछ त्यसपछि यहाँको अवस्था कस्तो होला तपाईँ आफै परिकल्पना गर्न सक्नुहुन्छ जसका लागि प्रयत्न गर्ने व्यक्तित्व डम्बर सिंह सम्भामफे आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा धन्यवाद त्यो पानी तलको तमोहरको पानी त्यो गाउँसम्म आइपुग्छ भन्ने कल्पना त्यहाँका स्थानीय समुदायमा थियो सुरुमा थिएन तमोहरको पानी पनि यो माथि तानेर यो सम्भवै छैन भने पानी पनि उल्टो बग्छ र भन्ने उल्टो बग्छ भन्ने किसिमको कुराहरू भयो हामीले के भने त्यो आयोजना सम्पन्न गर्नको निम्ति सुरुवात गर्नको निम्ति जम्मा उपभोक्ता समितिबाट 1% पैसा जम्मा गर्नुपर्ने थियो 52 करोडको योजना 52 लाख जम्मा गर्नुपर्ने थियो यसको चर्चा परिचर्चा व्यापक भयो छलफलहरू हामीले व्यापक गऱ्यौँ र जनतालाई विश्वास दिलायौँ हाम्रो विकल्प पनि छैन यो गर्नै पर्छ भन्ने ढङ्गबाट कुराहरू राखिसकेपछि हामीले भनेका कुराहरूमा विश्वास गरेर 1% जम्मा गर्न पनि हामीले सहज ढङ्गबाट नै जम्मा गऱ्यौँ हुन त विरोध के ठाउँबाट आए पनि तर त्यो सम्भव भएन अहिले के छ त भन्दाखेरि निर्माण गर्ने क्रममा अगाडि छ जम्मा 17 किलोमिटर जति चाहिँ त्यो तलबाट माथि आउँछ त्यो डाइरेक्ट ठाडो भर्टिकल्ली नभएर अलिकति होरिजेन्टली ल्याउँदाखेरि 17 किलोमिटर जति छ अब अहिले प्रत्येक त्यहाँको जनताहरूको जम्मा 2500 घरदुरी छ 2500 घरदुरीमा धारा झार्ने भनेर 200 किलोमिटरको डिस्ट्रिब्युसन लाइनको व्यवस्था गरिएको छ र यो सबै अब डिस्ट्रिब्युसन लाइनको काम पनि सुरुवात हुँदैछ मेन लाइनको काम पनि सुरुवात हुँदैछ र त्यहाँ खर्चको सन्दर्भमा नि धेरै कुराहरू उठे जस्तै खर्चको सम्बन्धमा के कुरा उठे भने वार्षिक 4 करोड खर्च चाहिँ के अरे त्यो लाग्छ खर्च लाग्छ अर्थात् कसरी सम्भव हुँदैन भन्ने कुराहरू जस्तै त्यहाँ चाहिँ पानी नभएपछि आय स्रोत गरिबीको मार सुखाग्रस्त भएको कारणले सम्भव छैन भन्ने कुराहरू पनि त्यो सरकारी निकायबाट पनि आयो तर हामीले भन्यौँ यो सम्भव छ सम्भव गरिनुपर्छ अनि हामीले त्यसलाई
त्यो खर्चलाई मिनिमाइज गर्ने सन्दर्भमा हामीले त्यो पेट्रोलबाट चल्ने डिजेलबाट चल्ने जेनेरेटर नराख्ने बिजुली विभिन्न हाम्रो पाँचथर जिल्लामा उत्पादन भइरहेको छ हाइड्रो पावरहरू निर्माण भइरहेछ बिजुली प्रशस्त हुन्छ पाँचथरमा अहिले के अरे लोड सेडिङ मुक्त जिल्लाको रूपमा रहेको छ त्यसले गर्दा सम्भव हुन्छ भनेर हामीले त्यसलाई खर्च डिजेल पेट्रोललाई चाहिँ कटौती गरेर 1,70,00,000 जति खर्च अनुमान गरिएको छ त्यति चाहिँ वार्षिक रूपमा जनताले तिर्नुपर्छ त्यो सबै हिसाब गर्दाखेरि अहिले नै के छ भने तपाईँ त्यहाँ जानुभयो भने अहिले त्यहाँका जनताहरू ट्र्याक्टरमा ड्रमहरू राखेर ड्रमको पानीहरू खाइरहेछ र भनेको महिनामा एउटा परिवारले कति जति खर्च गर्छ त्यो त्यस्तो पानी खाँदाखेरि 5,000-6,000 पानी चाहिँ महिनाको 5,000 पानी नै किनेर 4,000-5,000 पानी किनेर खान्छ त्यो चाहिँ बजारतिर गाउँमा त त्यस्तो सम्भव छैन तर गाउँमा चाहिँ के छ त भन्दाखेरि अब कुनै कार्य चाहिँ बिहे बज भन्छ कुनै यस्तो गर्नु पऱ्यो भने उसले 10,000-12,000 पानी किनेन भने त्यो कार्य सम्पन्न हुँदैन यस्तो अवस्थाबाट गुज्रेको छ यसले गर्दा हामीलाई के विश्वास लाग्यो त भन्दाखेरि 500 महिनाको तिर्न मान्छे जनताले सक्छन् भन्ने कुराहरू हामीलाई लागेको छ र अब त्यो खर्च धान्न सकिन्छ हाम्रो 52,00,000 मात्र नभएर जम्मा 52,00,000 रुपियाँ हामीले जम्मा गर्नुपर्ने थियो 54,00,000-55,00,000 जम्मा भएको छ र फेरि पनि हामी थप्न सक्छौँ त्यसलाई एउटा कोष निर्माण गर्छौँ त्यसको ब्याजबाट हामीलाई थप सहयोग पनि पुग्छ त्यसको व्यवस्थापन पक्ष चाहिँ हामीले त्यसरी चाहिँ गर्न सक्छौँ हामीलाई के भनिन्थ्यो त भन्दा यो सस्टेनेबल हुँदैन भनेर पनि मन्त्रालय विभागहरूबाट भनियो तर हामी गर्छौँ भन्ने हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ निरन्तर लागिरह्यौँ जसको कारणले आज त्यो एउटा निर्माणाधीन सम्पन्न हुन लाग्यो आज जुन हिजो जुन अवस्था थियो हामीले भिडियोमा पनि अगाडि हेऱ्यौँ र अहिले जुन अवस्था छ तपाईँको यो अथक निरन्तरता र अथक प्रयत्नका कारण आज यो सम्भव हुन सकेको छ हुन त तपाईँभन्दा पछाडि साथ सहयोग गर्ने थुप्रै हुनुहुन्छ तर तपाईँले जुन नेतृत्व गर्नुभएको छ एउटा विकासको नेतृत्व गर्नुभएको छ एउटा समुदायको त्यहाँको खानेपानीको जस्तो महत्त्वपूर्ण कुरालाई तपाईँले सम्पन्न गर्नका लागि जुन अग्रसरता लिनुभएको छ यो अग्रसरता तपाईँ कुनै पार्टीको अथवा सांसद भएर नेता भएर मात्रै हो कि अथवा मनैदेखि हो अथवा त्यो भनौँ न धेरै जसो चाहिँ निर्वाचनलाई लक्षित गरेर काम गर्ने अरूका लागि काम गर्ने हुन्छन् तपाईँलाई चाहिँ यो मनैदेखि आउँछ कि अथवा कस्तो शिवजीले अघि पनि सुरुमा भन्नुभयो नेता नेतृत्वहरू अहिले के देखिया छ भने चुनाव आएपछि जाने जनताको समस्या बुझ्ने विकास निर्माणको पोकोहरू फालेर जाने यस्ता प्रवृत्ति नेपालमा प्रशस्त रूपमा आएको छ तर मलाई चाहिँ के लागेको थियो भने सुरुदेखि नै यी समस्याहरू चाहे चुनाव जित्दा होस् चाहे हार्दा होस् यो सबै समस्याहरूमा केन्द्रित रहेर जानुपर्छ भन्ने मनबाटै आएको कारणले गर्दाखेरि मेरो जुन नेतृत्वबाट त्यो योजनाहरू आयोजनाहरू अगाडि लगिराख्दाखेरि त्यहाँ एमाले मात्र साथ दिएको होइन त्यहाँ विभिन्न पार्टीका मान्छेहरू विभिन्न समुदायका मान्छेहरूले हामीलाई साथ दिए जसको कारणले गर्दा यो सम्पन्न भयो र अझै पनि हामीलाई विश्वास गर्छन् किनभने उनीहरूले चाहिँ के काम गर्न सक्छ उहाँहरूले चाहिँ गर्नुहुन्छ अर्थात् डम्बरसिंह सम्बाम्फेले अगाडि सारेका कुराहरूमा तलमाथि हुँदैन भन्ने विश्वास जगाउनु चाहिँ हामीले आयोजना सम्पन्न भएर त्यो गाउँमा पानी झरेको दिन तपाईँलाई कस्तो लाग्छ मलाई असाध्यै खुसी लाग्छ मैले मन्त्री भएर पहिलोचोटि त्यही ठाउँमा गएर गर्दाखेरि मेरो सिङ्गो प्रतिबद्धता सर सिङ्गो के अरे लगानी चाहे म मन्त्री भइरहँ या नहौँ यो कुरालाई पूर्णता प्राप्त दिने मेरो वचन गर्दछु प्रतिबद्धता जाहेर गर्छु भनेर पहिले मन्त्री भएर मैले गाउँमा गएर आफ्नो प्रतिबद्धता जाहेर गर्दाखेरि त्यो प्रतिबद्धता जाहेर गरेको छु 68-69 गएर मैले समुदायहरू विश्वस्त छन् पानी आउँछ भन्ने अहिले विश्वस्त छन् पहिला थिएन के भन्नुहुन्थ्यो पहिला त यो सम्भवै छैन त्यो तम्रको कसरी आउँछ भनेर कुराहरू राख्थे पैसा पनि तिरेनन् र कतिले पछिबाट अलिक विश्वास बढेपछि सबैले दिन थालेपछि अनि दिन थाले र अहिले त के भन्छन् भने हाम्रा त्यहाँ बुढाबुढी आमा बुबाहरू हुनुहुन्छ जुन विकराल परिस्थिति पानीको हुनुहुन्छ भोग्नु भएको छ उहाँहरू के हुनुहुन्छ भने 80-75 वर्षका बुढाबुढीहरू
यो तम्बरको पानी चाहिँ खाएर मात्र हामी मर्छौँ भनेर उहाँहरूले त्यसो भन्दाखेरि मलाई आफै भित्र हृदयदेखि खुसी लाग्छ। कतिपयले त भन्ने पनि गरेका छन् फेरि किनभने तम्बरमा त लास जलाउँछ, त्यो लास जलाएको पानी चाहिँ हामी खाँदैनौँ पनि भन्छन् भन्नु त। तर अधिकांश वृद्ध वृद्धाहरू पनि एकचोटि तम्बरको पानी खाएर मात्र हामी चाहिँ के अरे मर्न पाऊँ भनेर उहाँहरू त्यसो भन्दै हुनुहुन्छ। त्यस्तो परिस्थिति छ। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। विश्वसनीयता, निरन्तरता, समर्पण, इमानदारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरिने। अन्तिममा केही भन्नु छ तपाईँको? अन्तिममा मेरो तर्फबाट यो डेभलपमेन्ट फोरम जुनले हामीले यो तम्बर खाने पानी लिफ्ट खाने पानीको आयोजना सन्दर्भमा जुन यहाँ चाहिँ आएर मलाई व्यक्त गर्न जुन अवसर प्रदान गर्नुभयो त्यसमा डेभलपमेन्ट फोरम र शिवजीलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै हामी सबै नेपाली जनता अर्थात् सबै नेतृत्व दायी भूमिका निर्वाह गरिरहने सबै म यो एमालेको मात्र भन्दिनँ सबै पार्टीका नेताहरूले चाहिँ तपाईँले सुरुमा मलाई प्रश्न सोध्नु भएको थियो कि चुनावमा मात्र गएर विकासको पोको फाल्ने होइन अन्य बेलामा पनि जनताको समस्यासँग जुझ्ने चुनाव हामी सबैले गएर पोको फाल्ने र चुनावमा जिते पनि हारे पनि त्यो पोको फकाउँछ फेरि पनि जानु पर्यो फेरि पनि जाने यो हामी सबै लागि परौँ। त्यसो गऱ्यौँ भने त्यो ठाउँको त्यो क्षेत्रको त्यो समुदायको निम्ति हित हुन्छ। हामीले कोरा भाषण मात्र गरेर नजाउँ। हामी म यही फोरमबाट यही अनुरोध आग्रह गर्दै हस् धन्यवाद डम्बर सिंह सम्भामफेज्यू यहाँलाई। दर्शकवृन्द, कुरा गर्न धेरै सजिलो छ। हामीले स्टुडियोमा बसेर आज हामीले गफ गऱ्यौँ धेरै सजिलो छ, तर ती दृश्यहरू यति भयावह यति दर्दनाक छ। डम्बर सिंह सम्भामफेले ती दृश्यहरू सायद नदेख्नु भएको थियो भने उहाँलाई यो पाल्पासम्म र अनेक खालका उपाय अप्नाएर यो यस्तो खालको खानेपानी आयोजना सम्पन्न गर्नुपर्छ भन्ने भित्रदेखि सायद लाग्दैन थियो होला। र जुन अवस्था आज बनेको छ त्यसका पछाडि नेतृत्वकर्ता डम्बरसिंह सम्भामफे धन्यवादका पात्र हुनुहुन्छ र उहाँ एउटा समग्र नेतृत्वलाई एउटा सिकाइको पात्र पनि हुनुभएको छ। हुन त यो पाँच थरको तिनवटा गाविसको 3,350 व्यक्तिहरूको घरधुरीको समस्या हो। यो सानो समस्या लाग्न सक्ला, हामीले सानै समस्या आज उठाएका छौँ, तर यसको प्रभाव राष्ट्रिय स्तरमा महत्त्वपूर्ण रूपमा पर्छ भन्ने अपेक्षा पनि लिएका छौँ। र यो खालको उत्साह जाँगर इच्छाशक्ति भयो भने गाउँको विकास सम्भव छ। अहिले नयाँ नेतृत्व आएको छ स्थानीय निकायमा र यस्तै खालको जोस जाँगर र प्रयत्न भयो भने मुलुकको विकास सम्भव छ। त्यो हामीबाटै सम्भव छ, आजैबाट सम्भव छ। यसका दृष्टान्त डम्बरसिंह सम्भामफे पनि हुनुहुन्छ। दर्शकबिन, आजको यो छलफल र यो प्रयत्न कस्तो लाग्यो यहाँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हामी फेरि भोलि अर्को नयाँ विषय र प्रस्तुतिका साथ
उपस्थित हुनेछौँ। आजका लागि हाम्रा आजका अतिथि डम्बर सिंह सम्भाम्फे र सञ्चालक म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।